काभ्रेको पनौतीमा टिप्परको ठक्करबाट दुईजनाको मृत्यु, स्थानीयद्वारा प्रदर्शन। मेसिनबाट फोहोर जलाउने गोकर्णेश्वर नगरको योजना अलपत्र, मेसिन फुट्याएको डेढ वर्षमा पनि सञ्चालन गर्न सकेन। कोरोना भाइरस विरुद्ध लड्न नेपाललाई सहयोग गर्न चीन इच्छुक, मास्क र औषधि सहित मेडिकल टिम पठाउन तयार। प्रधानमन्त्री केपी शर्मा ओलीको किडनी प्रत्यारोपणको सूचना उपलब्ध गराउन अधिवक्ताहरूको माग, दिल्ली सेक्टर अस्पताल महाराजगञ्जमा निवेदन। कोरोना संक्रमण फैलिन नदिन मलेसियाले लगायो 2 साताका लागि विदेशी नागरिक प्रवेशमा रोक, कोरोनाका कारण मलेसियामा 1 जनाको मृत्यु। नेपाल एयरलाइन्सको मलेसिया उडान बुधबारदेखि स्थगित, श्रम स्वीकृति बन्द भएसँगै विमानले यात्रु पाउन छोड्यो। कोरोना संक्रमितको उपचारमा संलग्न हुने चिकित्सकले जोखिम भत्ता पाउने, मङ्गलबारबाट लागू हुने गरी भत्ता दिने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको निर्देशन। तत्कालीन सशस्त्र द्वन्द्वका क्रममा बेपत्ता पारिएका व्यक्तिको सूची सार्वजनिक, बेपत्ताको सूचीमा 2506 जना। कानुन मन्त्री डाक्टर शिवमाया तुम्बा हाम्फेद्वारा राष्ट्रिय सभामा प्रमाण र शिक्षा विधेयक संशोधन प्रस्ताव पेश, विधायक सर्वसहमत स्वीकृत। वैदेशिक रोजगारीमा दुबई पठाइदिन्छु भन्दै ठग्ने बागलुङका शिवकुमार ठगी काठमाडौँबाट पक्राउ, पीडितबाट 10,50,000 ठगी। मास्क लगायत अति आवश्यक औषधि निःशुल्क वितरण गर्न उच्च अदालतले दियो प्रदेश 5 सरकारलाई आदेश, 15 दिनभित्र लिखित जवाब समेत पेश गर्न निर्देशन। चितवनको भरतपुरमा ट्रकको ठक्करबाट 1 महिलाको मृत्यु, मृत्यु हुनेमा भरतपुर 7 का 35 वर्षीय लक्ष्मी सुवेदी। भरतपुरमा 72 घण्टाभित्र कोरोना उपचार अस्पताल सञ्चालन हुने, तत्काल 70 शय्याको अस्पताल निर्माण गर्ने भरतपुर महानगरको निर्णय। सौतेनी आमाको हत्या गरेर फरार 58 वर्षीय रणबहादुर प्रहरी नियन्त्रणमा, घटनाको 18 वर्षपछि दहादिनको रानीबारीबाट हत्यारा पक्राउ। बुटवलको फुलबारीमा मुना मदन राष्ट्रिय कार्यशालाको आयोजना, 15 दिन चल्ने कार्यशाला चैत 14 गतेदेखि सुरु हुने। बजारमा कृत्रिम अभाव सृजना भएपछि सुपथ मूल्य पसल सञ्चालन गर्ने सरकारको तयारी, शनिबार पनि पेट्रोल पम्प खुला गरिने। सुनको भाव एकै दिन 2,000 घट्यो, 75,500 रुपियाँमा कारोबार, चाँदी पनि प्रति तोला 80 रुपियाँ घट्यो। शेयर बजार परिसूचक नेम्से 44.33 अङ्कले घट्यो, कुल 12 समूहमध्ये 11 समूहको सूचक पुरालो। राष्ट्रिय खेलकुद परिषदद्वारा 1 साताका लागि सम्पूर्ण खेल गतिविधि रोक्ने निर्णय, 1 सातापछि अवस्था फेरि पुनः निर्णय सार्वजनिक गरिने। स्पेनिस फुटबलका कोच फ्रान्सिस्को गार्सियाको कोरोनाबाट मृत्यु, लालिगा क्लब भ्यालेन्सियाका 35% खेलाडीमा कोरोना भाइरसको संक्रमण। कोरोना भाइरस संक्रमणबाट इरानका एक सर्वोच्च नेता यासुल्ला हासिम बाफेको मृत्यु, इरानमा मर्नेको संख्या 850 लाग्यो। भारतका पूर्व प्रधान न्यायाधीश रञ्जन गोगोई राज्यसभा सदस्यमा मनोनित, राष्ट्रपति रामनाथ कोविन्दद्वारा नियुक्त गरिएको भारतीय गृह मन्त्रालयद्वारा जानकारी। अमेरिकाले बनायो कोरोना विरुद्धको भ्याक्सिन, 4 जना संक्रमितमाथि परीक्षण, राष्ट्रपति ट्रम्पले गरे प्रशंसा। र कोरोना भाइरसका कारण भारतमा मृत्यु हुनेको संख्या 3 पुग्यो, 128 संक्रमित, संसदीय कार्य राज्य मन्त्री निर